नमस्ते एनबी टकमा स्वागत गर्छु म सूरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ पुष्पराज बज्राचार्य। उहाँसँग चाहिँ हामी काठमाडौँको बौद्ध धर्म संस्कृति र यसको अभ्यासको विषयमा कुराकानी गरेछौँ र नेवार बुद्धिज्म भनेर जुन चिनिन्छ एउटा एक किसिमको बुद्धिज्म काठमाडौँमा जुन अभ्यास हुन्छ यो बुद्धिज्म के हो र यसलाई कहिलेदेखि चाहिँ नेवार बुद्धिज्म भन्न थालियो र यसको अवस्था अहिले कस्तो रहेको छ यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै म यहाँलाई सुरुमै मैले नेवार बुद्धिज्म भनेको के हो यो प्रश्नबाट सुरु गरेँ। जुन चाहिँ एकदम प्रचलनमा काठमाडौँभित्रको जुन अभ्यास गरिने बुद्धिज्म छ यसलाई चाहिँ नेवार बुद्धिज्म भनेर धेरैले भन्छन्। कतिपय ठाउँमा लेखिएका पनि छ, अनुसन्धानहरू पनि गरिएको छ। खासमा यो बुझ्ने गरी भन्दाखेरि चाहिँ नेवार बुद्धिज्म भनेको के हो? नेवार बुद्धिज्म भन्दाखेरि आजभन्दा हामी 100-150 वर्ष अगाडिको वातावरण हेर्दाखेरि यो काठमाडौँ भ्यालीमा त्यति बस्ती पनि छैन। नेवार बुद्धिज्म नेवार अथवा बज्राचार्यहरूले चलाइरहेको जुन यो बुद्धिज्मको वातावरण छ त्योभन्दा तिब्बतनको पनि तिब्बतनहरू टुर गर्न चाहिँ काठमाडौँ भ्याली काठमाडौँमा बौद्ध स्वयम्मा आउनुहुन्छ। तर त्यो बुद्धिज्मको प्रचार अथवा त्यो प्र्याक्टिस चाहिँ त्यो प्रचार चाहिँ छैन। त्यो आफ्नै यहाँ काठमाडौँमा बज्राचार्य साक्यहरूले चलाइरहेको त्यो परम्परा चाहिँ त्यही थियो। अब त्यो नेवार बुद्धिज्म भन्दाखेरि आजकल यस्तै 100-150 वर्ष अगाडि विदेशी विद्वानहरूले लेख्ने क्रममा नेवार बुद्धिज्म भन्ने शब्द चाहिँ आएको हो। त्यसभन्दा अगाडि चाहिँ नेवार बुद्धिज्म भन्ने नेवारहरूमा पनि त्यो भन्ने चलन चाहिँ छैन। तर नेवार बुद्धिज्म जे जति पनि यो क्रिया कर्मकाण्ड क्रिया अथवा पाठ पूजा सिकाइ त्यो सबै संस्कृतबाट हुन्छ। संस्कृतबाट अब यहाँ एउटा कन्फ्युज के छ भने नेवार बुद्धिज्मलाई यदि चाइना तिब्बतन भाषा आफ्नै भाषाको कारणले तिब्बतन बुद्धिज्म अथवा चाइनिज बुद्धिज्म भन्ने हो भने नेवार बुद्धिज्म संस्कृत बुद्धिज्ममा पर्छ। नेवार भाषामा 100 वर्ष अगाडिसम्म त्यो नेवार भाषामा ट्रान्सलेट गरेको एउटा दुइटा मात्रै किताब छ। सबै किताब संस्कृतमै त्यो अटेन्ड गर्नुहुन्छ। यहाँका बज्राचार्य साक्यहरूले संस्कृत भाषामै पाठ गर्नुहुन्छ, संस्कृत भाषामै पूजा गर्नुहुन्छ। त्यसैले कसै कसै कुनै कुनै विद्वानले नेपालको बुद्धिज्मलाई संस्कृत बुद्धिज्म पनि भनिन्छ। तर अहिले नेवार बुद्धिज्म भनेर प्रचलितमा चलिआएको यो चाहिँ 100 वर्ष जति अगाडि 100 वर्ष अगाडि चाहिँ यो खालको प्रचलन थियो कि के भन्नुभयो यहाँले? 100 वर्ष अगाडिसम्म नेवार बुद्धिज्म भन्ने चलन चाहिँ छैन। त्यस पछाडि सुरु भयो। बुद्धिस बाहिरबाट अटेन्ड गर्न आउने विद्वानहरूले जस्तो जसले काठमाडौँ उपत्यकाको अध्ययन अनुसन्धान गर्न आउनुभयो उहाँले यहाँको बुद्धिज्म पनि अध्ययन गर्दाखेरि चाहिँ सबै भइरहेको नेवारहरूले गरिरहेको प्र्याक्टिसलाई चाहिँ उहाँहरूले नेवार बुद्धिज्म भन्नुभयो। तर यो खासमा चाहिँ त्यति धेरै प्रचलनमा फरक चाहिँ होइन। यो जस्तो बुद्धिज्मका जति पनि अरू सम्प्रदायहरू छ, अरू अभ्यासहरू छ नि, त्यसमा चाहिँ यो नेवार बुद्धिज्म भनेर जुन विदेशीहरूले देखे नि त्यसमा केही फरक देखेर त्यसो भनेको? अब नेवार बुद्धिज्म यो बज्रयान बुद्धिज्ममा आधारित छ। अब यो बज्रयान बुद्धिज्म पनि नालन्दा विक्रमशिलाबाट आएको त्यो परम्पराहरू अहिले यहाँ पनि जुन तिब्बतनमा मार्गक्रम त्यस्तो छ नि, यो टेक्स्ट एउटा प्र्याक्टिस गर्ने मार्गक्रम लामरिम त्यस्तो भन्छ नि, त्यस्ता ग्रन्थ चाहिँ छैन। तर यो आदि कर्मिक प्रदीप भन्ने एउटा पहिला यो बौद्ध शरणमा आएकालाई कसरी त्यस प्र्याक्टिस गर्ने भन्दाखेरि जस्तै नामसङ्गी बिहान नामसङ्गी पढ्ने, त्यो ध्यान गर्ने, त्यसपछि प्रिया पाण्ड पाठ गर्ने आदि त्यो क्रम चाहिँ अहिले पनि चलिरहेको छ। त्यस्ता यो शास्त्र भयो अनि
अहिलेसम्म यो संस्कृतमै पहिरेकोले फरक फरकता चाहिँ यो टिबेटनमा ल्याङ्ग्वेज टिबेटन भइसकेको अनि परम्परामा पनि यो प्र्याक्टिसमा यो विधिमा पनि अलि टिबेटनमा अलि फरक भएको छ। यो अभिषेक वाङ दिँदाखेरि नेवारी बुद्धिज्ममा वाङ दिँदाखेरि टिबेटन यो चाहिँ संस्कृत स्रोत अथवा नारायण परम्पराकै ती सबै सिस्टम त्यही अनुसार अहिलेसम्म पनि भइरहन्छ भइरहेको छ, तर टिबेटनमा अलिअलि त्यो फरक भएको चाहिँ पाउँछ। जस्तो यहाँ त अध्ययन अनुसन्धानहरू पनि गर्नुहुन्छ, बौद्ध धर्मको अभ्यास पनि लामो समयदेखि गर्दै आइरहनु भएको छ, यहाँको अध्ययन अनुसन्धानहरूबाट चाहिँ के पता लागेको छ? काठमाडौँ उपत्यकामा चाहिँ बौद्ध धर्मको प्रवेश कहिले भयो अथवा कति वर्षदेखि चाहिँ यहाँ कति सदियौँदेखि चाहिँ यहाँ चाहिँ बौद्ध धर्मको अभ्यासहरू हुँदै आएको छ? अब यहाँ काठमाडौँमा बौद्ध धर्म प्राचीन दुई किसिममा हामी विभाजन गर्न सकिन्छ, एउटा पुराणको अनुसार एउटा ऐतिहासिक अनुसार। पुराणको अनुसार त हामी स्वयं पुराणको आधारमा लिँदाखेरि त्यो सिद्धार्थको पनि अगाडिको भन्ने चाहिँ बुझिन्छ। अब ऐतिहासिक हिसाबबाट लियो भने हामी त्रिपिटकमा आनन्द काठमाडौँमा पाल्नुभएको भन्ने उल्लेख छ। भगवान् बुद्ध त त्रिपिटकमा जब भगवान् बुद्ध काठमाडौँमा आएको भने चाहिँ त्यस्तो उल्लेख छैन। अब उहाँ आनन्द आउँदाखेरि यहाँ काठमाडौँमा कति उहाँले प्रचार गर्न सकियो त्यही अनुसार त्यो सुरु भयो होला, तर त्यसको रेकर्ड चाहिँ छैन काठमाडौँ। त्यो ऐतिहासिक नभए पनि त्रिपिटकमा चाहिँ उल्लेख गरिएको छ, त्रिपिटकमा काठमाडौँ आनन्द काठमाडौँ आउनुभएको केही कारणवश त्यो ग्रुपसँगै पुरा सँग नै काठमाडौँमा स्थापन गरेर त्यो चलाएको हुने त्यसको चाहिँ रेकर्ड चाहिँ छैन। पछि आएर अब भ्रिकुटीदेखि यहाँ राम्रो त्यो वातावरण रेकर्डहरू चाहिँ उल्लेख हुन थाल्छ भन्दाखेरि यो पाँचौँ छैटौँ शताब्दीतिर भ्रिकुटीको जुन सङ्गसङ गम्पोसँग त्यो विवाह भयो, त्यसपछि यहाँ त्यसको वर्णनमा जस्तै तारा अक्षोभ्य बुद्ध आचार्यहरू यहाँबाट त्यो दाइजोको रूपमा लगेको थियो भने त्यहीँबाट यो टिबेटमा पनि बुद्धिज्म विस्तार भएको भन्ने बुझिन्छ। अब त्यो कुरा अनुसार चाहिँ अब नेवार बुद्धिज्म पनि अब त्यो लिच्छवीकालीनमा लिच्छवीहरू पनि छ काठमाडौँमा, शाक्यहरू पनि छ, अरू जातिहरू पनि धेरै छ। खास ठेट नेवार भन्ने चाहिँ त्यहाँ बुझ्न चाहिँ गाह्रो छ। अब लिच्छवीहरूले पनि यो बुद्धिज्म नै त्यो एक्सेप्ट गरेर चलाइरहेको छ। त्यति बेलाको राजाहरूले पनि लिच्छवी राजाहरूले पनि बौद्ध धर्ममा एकदम सपोर्ट गर्ने भन्दाखेरि लिच्छवी राट राजा त्यो नेवार होइन। जे होस् त्यो टाइम जाँदाखेरि नेवार भाषाको अस्तित्व त्यो लेख अथवा किताबको रूपमा यो पाँच सय वर्ष अगाडिदेखि सुरु हुन्छ त्यो लिखित रूपमा। त्यसै पछि त्यसको अगाडि चाहिँ त्यो नामहरू नेवारी वर्डहरू मात्र त्यो उल्लेख गरेको चाहिँ पाइन्छ। त्यसैले अब सुरुदेखि भन्दाखेरि सुरुदेखि आएको बुद्धिज्म चाहिँ यो लिच्छवी पनि छ, यहाँ अब मिश्रहरू पनि ब्राह्मणहरू पनि यो बुद्धिज्म ग्रहण गर्ने कति पातनमा ब्राह्मणहरूले नै बिहार बनाएको पनि पाइन्छ भन्दाखेरि त्यसमा जातमा चाहिँ त्यो छुट्या छैन, त्यो पछि आएर मात्र त्यो भएको हो। तर जे होस् यो लिच्छवीकालीनदेखि मल्लकालीन आएर त्यो राणाकालसम्म पनि शाहकालसम्म पनि यो संस्कृत बुद्धिज्ममै संस्कृत भाषामै चलिरहेको थियो। बुद्धिज्मका उपदेशहरू मन्त्रहरू चाहिँ संस्कृतमै थिए। अब यतिसम्म कि झन्डै 70 वर्ष अगाडिसम्म पनि यो काठमाडौँ भ्यालीमा सबैले संस्कृत सिक्नुपर्ने त्यो अनिवार्य नै भन्दाखेरि यहाँको हिन्दू र बौद्ध सबैले संस्कृत चाहिँ सिक्नै पर्ने, संस्कृत बुझ्नै पर्ने, यो आजको नेपाली भाषा जस्तै त्यो भइरहेको थियो। अनि यो लिच्छवीकालीनदेखि त्यो मल्लकालीन शाहकालीनको बिच समयसम्म पनि संस्कृतमै त्यो अभिलेख लेख्ने अभिलेख टाँस्ने त्यस्तो चलन थियो भन्दाखेरि त्यति बेला संस्कृतमै
सबैको माध्यम भाषा भएकोले त्यसलाई अनुवाद गर्नुपर्ने अवस्था पनि आएन, सबैले बुझ्ने नै भयो। त्यसैले अहिले झन्डै 30-35 वर्ष मात्र भयो यो संस्कृतको किताब लेख्ने चलन चाहिँ, त्यो परम्परा चाहिँ बन्न भयो। नत्र चाहिँ काठमाडौँमा यो यो ग्रन्थ लेख्ने नै 2-3 वटा बहाल छ। जस्तै तरम्बुल महाविहार भन्ने काठमाडौँको कुमारी बहाल छ नि, कुमारीको घरसँगै एउटा बहाल विहार छ। त्यहाँको बिहारको सबै आज बजाचार्यहरू त्यो पुरै काम चाहिँ ग्रन्थ लेख्न मात्रै। त्यस्तै पातनमा पनि चुकौ बहाल भनेर भूबाल भन्ने विशेष यो ग्रन्थ मात्रै लेख्ने परम्परा थियो। अब त्यो आजकल प्रिन्टमा पनि आयो, अनि यो सिक्ने त्यो परम्परा पनि एकदम लोप हुँदै गएछ। त्यसैले अहिले चाहिँ त्यो परम्परा लोप भइसक्यो। नत्र संस्कृतमै लेख्ने, संस्कृतमै पढ्ने झन्डै 50 वर्ष अगाडिसम्म त्यो चल्दै आएको थियो। त्यसैले नेवार बुद्धिज्म पनि अब भाषाको हिसाबले भन्ने हो भने नेवार भाषा संस्कृत बुद्धिज्म पनि हो वास्तवमा एक हिसाबमा। जस्तो काठमाडौँमा चाहिँ अब यो प्राचीन जुन किंवदन्तीहरूलाई मान्ने हो भने चाहिँ मञ्जुश्रीहरूको आगमन पनि भएको कथाहरू प्रशस्त छ। त्यो बाहेक अरू धेरै बुद्धहरूको यहाँ भ्रमण भएको पनि कथाहरू पाइन्छ। जस्तो स्वयम्भू पुराणलाई हेऱ्यो भने सिद्धार्थ गौतमभन्दा धेरै अगाडि नै यहाँ चाहिँ बुद्धिज्मको प्र्याक्टिस अथवा सुरुवात भइसकेको, बौद्ध धर्मको अभ्यास सुरु भएको मानिन्छ। त्यसबाहेक चाहिँ जस्तो आधुनिक उसमा चाहिँ आधुनिक कालमा चाहिँ बौद्ध धर्मको जस्तो यहाँले भन्नुभयो लिच्छवी कालमा अझ बढी यहाँ चाहिँ बौद्ध धर्मको अभ्यास सुरु भयो भन्नुभयो नि। तर यसो हेर्दाखेरि इतिहास हेऱ्यो भने चाहिँ यहाँका जति पनि पहिला पुराना राजाहरू जस्तो ठकुरी राजाहरूले पनि राज गर्दा पनि उनीहरू पनि बौद्ध धर्मकै अनुयायी भएको पाइन्छ। र पछि चाहिँ कसरी यो जुन शासनमा रहनेहरू चाहिँ बौद्ध धर्म नमानेर हिन्दू धर्मका अनुयायी जस्तो बन्ने चाहिँ त्यो कुन समयदेखि त्यस्तो भएछ? अब बुद्धिज्मको या बौद्ध धर्मको लिच्छवीकालीनमा जुन युनिटी त्यस्ता बिहारहरू ठुलो ठुलो बिहारहरू थियो, त्यति बेला युनिटी भएकोले भिक्षुहरू पनि थियो। भिक्षुहरू भएपछि उहाँहरू सिकाउने पढाउने त्यो परम्परा पनि थियो। त्यसैले त्यो राजाहरूलाई पनि प्रभावित गर्न सक्ने त्यस्तो वातावरण थियो। अब लिच्छवीकालीन पछि आएर यो मल्लकालीन सुरु हुँदाखेरि त्यो पढाउने परम्परामा ह्रास आएको देखिन्छ। किनभने हामी यो पुराना ग्रन्थहरूको त्यो कौलो फर्ममा त्यो विवरण दिएको अनुसार हामी अध्ययन गऱ्यौँ भने लिच्छवीकालीनमा जति यो बुद्धिज्मको महायान, महायान भन्दाखेरि यो फेरि वज्रयान र महायानमा अलिक फरक छ, अलि अझ धेरै फरक हुनुपर्छ। किनभने यो महायान यो पारमिटा नय भन्छ, पारमिटा नय भन् नय र यो वज्रयानमा उद्देश्य लक्ष्य एउटै हो, तर विधिमा प्र्याक्टिस अभ्यास र विधिमा चाहिँ फरक हुन्छ। र अब यो लिच्छवीकालीन यो मल्लकालीन आएपछि यो वज्रयानमा जोड भयो, तन्त्र मन्त्रमा अलि जोड दिएको चाहिँ पाइन्छ। अब लिच्छवीकालीनमा चाहिँ जस्तै अब बोधिचर्या अवतार, शिक्षा समुच्चय, अभिसमय अलङ्कार, प्रज्ञा पारमिटा आदि शास्त्रहरूमा जो पारमिटा नयमा जोड दिनु भएकोले उहाँ त्यति बेलाको एकदम वातावरण शान्त, एकदम यो शिक्षामा पनि विकास भएको, नैतिकमा पनि एकदम विकास भएको स्वर्णयोग नै भन्छ नि लिच्छवीकालीन त। त्यसपछि अब यो मल्लकालीनदेखि अब अभय मल्लकालीनदेखि नै यो भक्ति मार्गमा बढी भक्ति मार्गमा भएको चाहिँ पाइन्छ। अब टिबेटन जस्तै दिपङ्कर श्री ज्ञान, दिपङ्कर श्री ज्ञान 1000 वर्ष अगाडि काठमाडौँमा पाल्नु हुँदाखेरि यहाँको यो बुद्धिज्मको त्यो मिसअन्डरस्ट्यान्ड भएको देखेर उहाँले काठमाडौँमा बस्नेहरूका लागि एउटा टेक्स्ट पनि लेखिदिनु भएको छ। भन्दाखेरि त्यति बेर 1000 वर्ष अगाडि नै यहाँको रास चाहिँ आइसकेको भन्ने बुझिन्छ। जस्तो उहाँले चाहिँ अब काठमाडौँ आउँदाखेरि जुन विक्रमशील महाविहार बनाउनु भयो भनिन्छ, त्यो पाँचमानी बनाउन लाउनु भयो भनिन्छ नि, जस्तो उहाँले चाहिँ यहाँको चाहिँ बौद्ध धर्मको रास देखेर बनाउनु भयो कि अथवा यहाँको अभ्यास राम्रो देखेर चाहिँ त्यसरी बनाउनु त उहाँले अब प्रचार गर्नुको लागि एउटा संस्था जस्तै त्यो बनाइदिएको हुनुपर्छ। त
तर उहाँ पनि यहाँ कति महिनासम्म बसेर प्रचार गर्नुभएको थियो। अब मेरो विचारमा मेरो आइडियामा त काठमाडौँमा दिव्यङ्कर बुद्ध भन्ने छ नि, एउटा फेस्टिभल हुन्छ नि, हजुर हजुर, त्यो पनि उहाँकै नाममा हो कि भन्ने जस्तो लाग्छ। किनभने त्यो डेट कहिलेदेखि त्यो दिव्यङ्करको त्यो जात्रा मनाउने त्यसको चलन बनाउने ठुलो मूर्ति बनाउने चलन आएको भन्दा त्यसको साल मिति हेर्दा पनि त्यसको पछाडि मात्र आएको बुझिन्छ। उहाँले फेरि त्यो काठमाडौँमा पनि तिब्बतन जाने क्रममा काठमाडौँमा पनि यो बुद्धिज्मको सुधार गरेको चाहिँ पाउँछौँ। जस्तो काठमाडौँमा चाहिँ प्रज्ञा पारमिताको जुन सूत्रहरू छ नि त्यसको अभ्यास अलिक बढी हुने हो यहाँ। अब यहाँ काठमाडौँमा अरू सूत्रहरूमध्ये प्रज्ञा पारमिता सम्बन्धी सूत्रहरू धेरै पाइन्छ संस्कृतमा, जस्तै षटशास्त्रीको प्रज्ञा पारमिता, पञ्चविंशति शास्त्रीका, अष्टशास्त्रीका, तर अहिले पढ्नेमा मात्रै सीमित, पाठ गर्नेमा मात्रै सीमित छ काठमाडौँमा। त्यसको अभ्यास गर्ने, त्यसलाई अन्डरस्ट्यान्ड, त्यसको अनुसन्धान गर्ने, त्यसको मिनिङ के हो, त्यसको अभ्यास भावना के हो भने त्यसमा लाग्ने चाहिँ एकदम नभए जस्तै न बुझ्ने पाउनै गाह्रो छ भनौँ न। जस्तो अब विक्रमशील महाविहारमा र हिरण्यवर्ण महाविहारमा जुन प्रज्ञा पारमिता राखिएको छ नि, सुनमा लेखेर सुवर्ण अङ्कित अक्षर अङ्कित भनेर, यिनीहरू चाहिँ कस्ता किसिमका हुन्, कति महत्त्व, सांस्कृतिक महत्त्व, धार्मिक र अनि ऐतिहासिक चाहिँ महत्त्वहरू कति धेरै छ यिनीहरूको? अब यो प्रज्ञा पारमिता, षटशास्त्रीय प्रज्ञा पारमिता र अष्टशास्त्रीय प्रज्ञा पारमिता, यो हिरण्यवर्ण महाविहारमा अष्टशास्त्रीय प्रज्ञा पारमिता छ, अथवा 8000 श्लोकको त्यो ग्रन्थ हो। यो विक्रमशील महाविहारमा 1,00,000 श्लोक भएको यो प्रज्ञा पारमिता हो। 1,00,000 श्लोक अष्टशास्त्रीका कै यो विस्तृत त्यो रूपमा चाहिँ यो षटशास्त्रीका हो। अब त्यो षटशास्त्रीका प्रज्ञा पारमिता अथवा अष्टशास्त्रीका प्रज्ञा पारमिता त्यो संक्षिप्त भयो, त्यो चाहिँ विस्तृत भयो। अब त्यसमा अब हामी हेऱ्यो भने बुद्धत्व लाभ गर्ने साधारण एउटा व्यक्ति बोधिचित्त उत्पाद गर्नेदेखि लिएर बुद्धत्वसम्म कसरी प्राप्त गर्न सक्ने भने त्यो स्टेज तह दिएको छ 8 भागमा। सर्वाकार गेटा, सर्वज्ञता, मार्गाकार गेटा, सर्वाकार विषम बोधी भने त्यसमा मूल 8 टपिक, त्यसमा 70 ब्रान्च आउँछ, त्यसमा पनि फेरि 1,300 ब्रान्च छ। अहिले जुन यो पञ्चविंशति शास्त्रीको अनुवाद भइरहेको छ पनि सुन्नमा आउँछ नि, त्यसमा पनि झन्डै 1,300 टपिकमा त्यो विभाजन गरेको छ। अब त्यसरी यो साधारण केही बुझ्दैन, बुद्ध धर्म नबुझेकोलाई बुद्ध धर्ममा प्रवेश गरेर बुद्ध बोधिचित्त कसरी उत्पादन गर्ने भन्नेदेखि लिएर बुद्धत्वको धर्मकाय निर्माणकाय के हो भन्नेसम्मको त्यो शिक्षा चाहिँ त्यसमा पाइन्छ प्रज्ञा पारमितामा। जस्तो अब बौद्ध धर्मको चाहिँ विस्तार हेऱ्यो भने जुन ठाउँमा चाहिँ पुग्छ त्यहाँको लोकल संस्कृतिहरू, त्यहाँको स्थानीय रीतिरिवाजहरूसँग मर्ज हुँदै हुँदै गऱ्यो, त्यहीँको नामअनुसार फैलिएको पाइन्छ नि। जस्तो तिब्बतमा पुगेपछि तिब्बतन बुद्धिज्म भन्यो, यता जापानतिर अथवा यो मिडिल यो देशहरूमा पुग्दाखेरि चाहिँ फेरि जैन बुद्धिज्म भनेर भयो, म्यानमार श्रीलङ्कामा पनि एक खालको भयो। त्यस्तै काठमाडौँमा चाहिँ यहाँको लोकल जुन बुद्धिज्म आउनुभन्दा अगाडिको संस्कृतिसँग पनि मिक्स भएर अनि अलिक मोडिफाई भएर चाहिँ बुद्धिज्मको अभ्यास भएको छ कि छैन यहाँनिर? अब यहाँको लोकल भन्दाखेरि हिन्दू धर्म नै विशेषतः यहाँ अब राजधर्म भएपछि त्यसको प्रभाव त हुने नै भयो। त्यसैले कुनै धेरै त छैन, कुनै विषयवस्तुहरू हिन्दूहरूको जस्तो मिले मिक्स भएको त्यस्तो देखिने त्यस्ता चाहिँ यहाँ छ। तर हामी भित्रबाट जस्तै श्राद्ध गर्ने भन्छ नि, श्राद्ध गर्ने तिब्बतनमा त छैन, तर नेवारी बुद्धिज्ममा पनि त्यो चलन छ। अब यसो बाहिरबाट हेर्दाखेरि त्यो श्राद्धी गर्ने यो पुरा हिन्दू शास्त्रै हो कि हिन्दूमा जस्तै त्यो आउने हो कि भन्ने भान हुन्छ, त्यो बाहिरबाट हेर्दा त्यसै देखिन्छ। तर त्यो भित्र आउने जुन श्लोकहरू, त्यो साधना विधिहरू, त्यसमा चाहिँ बुद्धिज्मकै बौद्ध सिद्धान्तकै त्यो कुरा आउँछ। त्यसैले यहाँको राजाहरूको राज
परंपरा में तो प्रेसर ले कुने कुने तो हिंदू धर्म पनि मिक्स गरेको पाइन्छ तर गर्दा पनि त्यो फेरि भित्र चाहिँ शास्त्र चाहिँ आफ्नै हुन्छ जस्तो काठमाडौँ उपत्यकामा प्राचीन कालमा चाहिँ जामन गुबाजुहरू जस्ता धेरै सिद्ध हस्त आफ्नो समयका एकदमै प्रसिद्ध तान्त्रिक गुरुहरू हुनुहुन्थ्यो नि उहाँहरूको अभ्यास चाहिँ बौद्ध धर्ममा आधारित थियो कि के थियो उहाँहरू चाहिँ बौद्ध धर्मको भजयानकै आधारमा प्र्याक्टिस गरे हो उहाँहरूले त्यो चर्या गिटे समाधि तन्त्रकै आधारमा हो उहाँहरूको सायद उहाँहरूकै अभ्यासको कारणले होला होइन काठमाडौँ उपत्यकालाई चाहिँ तन्त्र विद्याको लागि चाहिँ संसारकै उत्कृष्ट ठाउँ मानिन्थ्यो नि होइन अहिले चाहिँ के छ यो तन्त्र ज्ञानका लागि तन्त्र शिक्षाको लागि र तन्त्र विद्याका लागि चाहिँ काठमाडौँ उपत्यकाको अवस्था अहिले कस्तो छ अहिले त्यस्तो तन्त्र विद्या पहिला जस्तो जस्तै अब मूल तन्त्रबाट जुन सिद्धान्त प्र्याक्टिस गर्नुपर्ने भावना गर्नुपर्ने त्यो विधिहरू अहिले त्यो प्रचार गरेको अथवा त्यस्तो सिकाउने एकदम लोप भइसकेको छ अहिले बाह्य पूजा विधि चर्या अथवा क्रियामा मात्रै यहाँ काठमाडौँमा छ अब गुप्त रूपमा कोही हुनसक्छ तर मेरो खोजमा चाहिँ त्यसरी जस्तै जामुना गज जस्तै सुरट बजार जस्तै लीला बजार जस्तै सिकाउन सक्ने सिद्धि भएका चाहिँ अहिलेसम्म मैले भेटाएन तर हुनसक्छ जस्तो अब जस्तो यहाँ हाम्रो तान्त्रिक गुरुहरूलाई चाहिँ जुन सिद्धहस्त गुरुहरूलाई चाहिँ अब एक खालको आरोप लाग्छ अब यो सत्य हुन पनि सक्छ नहुन पनि सक्छ जस्तो उहाँहरूले चाहिँ आफ्नो जुन ज्ञान शिक्षा दीक्षा चाहिँ अर्को पुस्तालाई चाहिँ बाँड्नु भएन भनिन्छ नि जस्तो तपाईँ आफै बजाचार्य हुनुहुन्छ त्यही फ्यामिली ब्याकग्राउन्डको विरासतको हुनुहुन्छ तपाईँलाई के लाग्छ हाम्रो गुरुहरूले जुन प्राचीन गुरुहरूले चाहिँ आफ्नो ज्ञान चाहिँ नबाँडेको हो अनि त्यो अब लिस्वीकालीनका गुरुहरू भयो लिस्वीकालीन यो तान्त्रिक गुरुहरू मल्लकालीनका गुरुहरू प्रताप मल्ल टाइमको भन्दाखेरि आजभन्दा 400-500 वर्ष अगाडिको उहाँका शिष्यहरू पनि छ तर 2-3 पुस्तासम्म त्यो गयो त्यो पछि त्यो प्र्याक्टिस गर्ने कम हुँदै त्यो परम्परा छुटेको चाहिँ जस्तो देखिन्छ त्यो सिलमा बस्न नसकेर पनि हो कि जुन त्यो तन्त्रको लागि जुन त्याग गर्नुपर्छ जुन सिल पालना गर्नुपर्छ नि त्यो चाहिँ पछिल्लो पुस्ताहरूले गर्न नसकेर पनि हो कि अब आजभन्दा झन्डै 100 वर्ष अगाडिसम्म त्यस्ता सिद्धि भएका त्यहाँ पाचनमा चाहिँ पाइन्थ्यो अब त्यो शून्यमा आयो अनुसार त त्यति बेला लाइट बत्तीहरू छैन कोही कोही बजाचार्यहरू त्यो राति बाघ भएरै त्यो सिटीमा गएर त्यो सिटीलाई सुरक्षा गर्ने यसो रातितिर घुमेर फेरि घरमा आउने त्यस्ताहरू पनि थियो भन्ने सुन्नमा आउँछ अब केही वर्ष अगाडि किर्तिपुरतिर भयो यता यो यति जुन यो पहाडी ठाउँहरूतिर छ भन्ने चाहिँ हामी पनि सुन्थ्यौँ होइन जस्तै यो चाहिँ यो कुराहरू चाहिँ के हाम्रो ग्रन्थहरू पनि लेखिएको थियो हो अब यहाँ कुनै यो राणाकालमा विदेशमा यो वार हुँदाखेरि यो ड्रागन भएर त्यो वारमा त्यसलाई सबै भगाएर जितेर आएकोले उहाँ जितेर आउनेलाई यो राणाकालमा धेरै 3-4 पोखरी इनामको रूपमा दिएको भन्ने त्यस्ता पनि आचार्यहरू झन्डै 150 वर्ष अगाडिसम्म थियो तर अहिले चाहिँ त्यस्तो चाहिँ छैन जस्तो अब काठमाडौँमा अहिले हेऱ्यो भने नेवार समुदायमा चाहिँ थेरावाद प्र्याक्टिस एकदमै धेरै देखिन्छ नि थेरावाद काठमाडौँ उपत्यकामा प्रवेश गरेको कति भयो अथवा यो पहिलादेखि नै यहाँ अभ्यास गरिन्थ्यो कि के थियो अब थेरावाद चाहिँ अहिले जुन हामी देख्छौँ थेरावादको वातावरण यो काठमाडौँमा झन्डै 100 वर्ष अगाडि क्यान्सा लामा भन्ने त्यहाँ दण्डवट गरी स्वयम्भूमा पाल्नुभएको थियो अब उहाँले काठमाडौँमा यो बुद्धिज्मको रियल बुद्धिज्म भन्नु पऱ्यो यहाँ काठमाडौँमा त पूजा विधिमा मात्रै धेरै जस्तो त्यसमा व्यस्त थियो त्यो बाहेक अरू अब अपडानहरू जाटकहरू त्यस्तो कथा भन्ने चाहिँ चलन चाहिँ ठाउँ ठाउँमा थियो तर यो बुद्धिज्मको जस्तै प्र्याक्टिस बोधिचित्त यो समाधि ध्यान आदिको बारेमा प्रज्ञाको बारेमा त्यति छैन उहाँले चाहिँ
काठमाडौँमा ठाउँ ठाउँमा त्यसको प्रचार गर्नुभयो यो बुद्धिज्मको वास्तविक बुद्धिज्म यसरी डस्कुसल आदि हामीले प्र्याक्टिस गर्नुपर्ने समाधि ध्यान समर्थ विपस्सना आदि गर्नुपर्ने भन्ने उहाँले प्रचार गर्नुभयो एकदम त्यसपछि उहाँको उहाँ फर्किँदाखेरि तिन चारजना केही ग्रुप चाहिँ उहाँ सँगसँगै जानुभयो त्यो अरू शिक्षा लिनुको पनि लिनुको लागि पनि तर उहाँले चाहिँ अब टिबेट जानु गाह्रो छ त्यहाँ एकदम बस्ने ठाउँ त्यस त्यहाँको वातावरण त्यहाँको व्यक्तिलाई मिल्दैन भनेर उहाँले लान चाहिँ मान्नु भएन तर जति उहाँसँग लाग्नुभयो उहाँको ज्ञान लिनुभयो उहाँलाई चित्त अझ उहाँलाई नपुग्ने त्यो वातावरणमा उहाँहरूले अर्को कहाँ पाइन्छ भन्ने खोज्ने क्रममा अब त्यो त्यति बेला बर्माका आचार्य यो पन्थेहरू पनि त्यो इन्डियामा पनि त्यो बुद्धिज्म थेरवादहरू प्रचार हुन गर्न सुरु गरिसकेको थियो अनि बर्मामा पनि यो बुद्धिज्महरू बुद्धिज्मका ज्ञानहरू राम्रो चलिरहेको छ भन्ने बुझेपछि यहाँका धेरै व्यक्तिहरू भिक्षु भएर बर्मा पनि पुगे अब त्यो बर्मा पुगेपछि उहाँहरूले अब थेरवाद त्यहाँ बर्मिज बुद्धिज्म थेरवाद नै 100% थेरवाद नै भयो अनि त्यहाँबाट थेरवादको शिक्षाहरू यहाँ काठमाडौँमा ल्याउनु भयो अनि थेरवाद अनुसारै यहाँ प्रचार गर्नुभयो तर यहाँका उपासकहरू म थेरवाद हो कि बज्रयान हो कि भन्ने त्यो छुट्याउनु चाहिँ सकेको छैन वास्तवमा शिक्षा त थेरवाद पनि राम्रै शिक्षा नै हो बुद्धकै शिक्षा हो महायान पनि बुद्धकै शिक्षा हो अब टिबेटन पनि बुद्धकै शिक्षा हो तर कस त्यसरी नबुझेर सबै शिक्षा ग्रहण गर्न खोज्छ अनि कन्फ्युज पनि हुन्छ जस्तै थेरवादमा अब आनापाना यो भावना गर्न सिकाउँछ अब फेरि यहीँ यो टिबेटनमा यो भावना गरेर मञ्जुश्री अथवा करुणामेको आह्वान गरेर त्यसको ध्यान गरेर साधना गर्नुपर्ने इत्यादि सिकाउँदाखेरि यो शिक्षामा पनि ध्यानमा पनि अरू गडबड भएको अहिलेसम्म पनि पाउँछ त्यसैले अब यो थेरवाद जुन भन्टेहरूले स्थापना गरेको छ चलाइरहेको छ उहाँको परम्परा अनुसार पूर्ण रूपमा परम्परागत नै चलिरहेको छ टिबेट थेरवाद अनुसार तर उपासकहरू जानुहुन्छ दान पनि गर्नुहुन्छ कुरा पनि सुन्नुहुन्छ तर म थेरवादी हो भन्ने त्यस्तो चाहिँ धारणा चाहिँ छैन सबै यो थेरवाद भए पनि महायान भने पनि राम्रो शिक्षा हो त्यो लिने चाहिँ कोसिस गरिरहेछ जस्तो काठमाडौँमा चाहिँ अब बौद्ध धर्मको अभ्यास धेरै पुरानो हो यहाँको साहित्यहरूमा लोक साहित्यहरूमा जनजीवनहरूमा जसरी छ नि जसरी जनजीवनहरूमा चाहिँ प्रभाव पारेको छ बौद्ध धर्म दर्शनले त्यसै गरी यहाँका साहित्यहरूमा चाहिँ प्राचीन साहित्यहरूमा चाहिँ बौद्ध धर्मको प्रभाव कस्तो रहेको छ अब यहाँको साहित्य त्यो लोकल साहित्यमा बुद्ध धर्मका शिक्षाहरू प्रभाव भएको चाहिँ त्यति पाइँदैन माने हामी यहाँको इतिहासमा केही यो बुद्धिज्मका प्रभावहरू चाहिँ अलिअलि छ अब भन्दाखेरि हामी लोकल साहित्यमा जस्तै गीतमा भनौँ न गीतमा भजनमा अलिअलि त्यो बुद्ध धर्मका कुराहरू आउँछ त्यो बाहेक अरू सबै साहित्यहरूमा केही पनि प्रभाव भएको चाहिँ पहिला थियो होला तर पछि चाहिँ त्यो काठमाडौँबाट एकदम कुनै बराबर यो प्राकृतिक प्रकोप आइरहन्छ त्यसबाट यो एकदम भूकम्पले बिगार्ने त्यस अतिरिक्त पनि फेरि बाहिरबाट हमला हुने बराबर त्यो 100 वर्ष 50 वर्षमा एकदम काठमाडौँ पालि नै ध्वस्त हुने गरे त्यो लुट्ने त्यस्तो भइरहन्छ त्यसकारण धेरै कुराहरू चाहिँ लोप हुँदै जान्छ फेरि त्यसलाई रिभाइज गर्दै फेरि जस्ता कसले गर्छ फेरि 50-60मा त्यस्तो हुन्छ कहिले काहीँ सरकार नै परिवर्तन भइरहन्छ कहिले काठमाडौँका भक्तिपुरको राजा कहिले पाटनको राजा कहिले काठमाडौँको राजा त्यो लडाइँ हुने त्यस्तो भइरहन्छ त्यसैले
यो शिक्षामा यो लिखितमा रेकर्ड राख्ने धेरै कम पाइन्छ। जस्तै यहाँले भन्नुभयो नि, अब जस्तो नेपाल काठमाडौँको चाहिँ इतिहास हेऱ्यो भने तपाईँले अघि भने जस्तै पटक पटक शासकहरू चाहिँ फेरिराखिएको छ नि यहाँनिर। जस्तै यहाँ चाहिँ मल्लहरूले शासन गरेपछि र शाहहरूले शासन गरेपछि चाहिँ यहाँको बौद्ध धर्मका धेरै कुराहरू चाहिँ ह्रास भए भनेर हामीले भन्न सक्छौँ। अब मल्लकालीनमा लिच्छवीकालीनमा जति विकास भएको थियो, जति यो सरकारको स्तरबाट संरक्षण अथवा अनुदान आदि त्यो हुन्थ्यो, त्यो मल्लकालीनमा त्यस्तो भएको चाहिँ पाइँदैन। त्यो मल्लकालीनमा अझ त्यो हिन्दूका विधिहरू, त्यो परम्पराहरू कुस्याएको, त्यो जस्तै अब व्याकरणमा पनि पहिला सारस्वत व्याकरण, मञ्जुश्री व्याकरण भने त्यसको संस्कृत व्याकरण थियो, त्यसको सट्टा अब यो लघु सिद्धान्त कौमुदी आदि पनि लागू गर्ने, अनि नीतिमा पनि जस्तै चाणक्य भन्ने एकदम काठमाडौँमा नेवारहरूमा प्रचलित छ पहिल्यैदेखि नै त्यो नैतिक शिक्षाको रूपमा। तर चाणक्य भन्ने चाहिँ यो एकदम यो जातिवाद अथवा जातिवाद बाहेक अरू पनि धेरै कुराहरू धर्मको प्रभावित थियो। त्यसैले हाम्रो बुद्धिज्ममा भएका जस्तै नैतिक शिक्षाका धर्म समुच्चय भन्ने एउटा किताब छ, धर्म समुच्चय किताबमा रक्सी पिउनु हुँदैन, अलसी हुनु हुँदैन, चित्तलाई हामीले वशमा राख्नुपर्छ आदि धेरै नैतिक शिक्षाहरू दिएको पाइन्छ। अब त्यो किताब चाहिँ लिच्छवीकालीनमै त्यो मल्लकालीनमा एकदम शिक्षा दिने पनि लोप भइसक्यो, त्यसको नामै लोप भइसक्यो, त्यस लेख्ने परम्परा पनि बन्द भइसक्यो। त्यसको सट्टा नैतिक शिक्षाको रूपमा चाणक्य शिक्षा चाहिँ यो बौद्धहरूले पनि हिन्दूहरूले पनि बराबर रूपमा त्यो पढ्ने गरेको छ। भन्दाखेरि त्यस्ता शिक्षाहरू घुसेको कारणले नै यो काठमाडौँको नेवार अथवा बजाचारहरूमा जातिवादको यो धारणा भएको चाहिँ हामी देख्न सक्छौँ। सब अन्त्यमा अहिले चाहिँ अब काठमाडौँमा बौद्ध धर्मको अभ्यास र बौद्ध धर्मको अवस्था चाहिँ कस्तो रहेको छ, अब कस्तो देख्नुहुन्छ यहाँले? अहिलेको नेवार बुद्धिज्ममा भन्नु पऱ्यो, नेवार बुद्धिज्ममा अब पहिलाको त यहाँ तिब्बतन पनि छैन, थेरवाद पनि छैन, पुरा त्यो नेवार बुद्धिज्म मात्रै थियो। अहिले आएर यो सबै यहाँ काठमाडौँ भ्यालीमा मिक्स भइसक्यो। अब जति शिक्षाको यो बौद्ध वज्रयान अथवा महायानको पारमिटा यानको ग्रन्थहरू, जस्तै अप्रिय पारमिटा, लङ्का अवतार आदि ग्रन्थहरूबाट हामी लिनुपर्ने ज्ञानहरू, त्यो ज्ञान लिने दिने चाहिँ एकदम बन्न भइसकेको पाइन्छ। र आफ्नै स्व अध्ययनले त्यसलाई ग्रहण गर्नको लागि त्यो वातावरण चाहिँ अहिले पनि छ, तर बिहारहरूमा त्यस्तोहरूमा त्यो शिक्षा दिने चाहिँ परम्परा चाहिँ एकदम लोप नै भइसकेको छ। अब अहिले जे हामी देखिरहेको छ त्यो चाहिँ एकदम संस्कृतिको रूपमा मात्रै त्यो जस्तै मटिया भयो, गुना धर्ममा जे गरिन्छ यिनीहरू सबै त्यो परम्परामा चलिरह आएकोले, त्यसअनुसार अनुकरण गरिरहेकोले मात्रै त्यो चलिरहेको हो। वास्तवमा हामी यो प्रिय पारमिटाको शिक्षा आदि, बोधिश्रेय अवतारको मूल शिक्षा हामी जे प्र्याक्टिस गर्नुपर्ने पारमिटाको शिक्षाहरू, त्यस्तो चाहिँ अहिले लोप भएको देखिन्छ। अब त्यसलाई अब अहिलेको हिसाबमा एउटा गौरव गर्नुपर्ने के छ भने, इन्डियाबाट बुद्धिज्म, महायान बुद्धिज्म बाहिर प्रचार हुँदाखेरि, जस्तै तिब्बतमा आएपछि तिब्बतमा संस्कृतबाट सबै तिब्बतन भाषामै अनुवाद गरियो, अब चाइनामा गएपछि चाइनामै अनुवाद गरियो, त्यस्तै मङ्गोलियामा मङ्गोलियन भाषाबाटै अनुवाद गरियो, तर नेपालमा काठमाडौँमा यो संस्कृत ग्रन्थहरू अहिलेसम्म अनुवाद नगरिकन संस्कृतमै पढ्ने, संस्कृतमै त्यो पूजा गर्ने सबै त्यो भइरहेकोले, त्यो परम्परा यदि यहाँ पनि नेवारी भाषामा अनुवाद गरेको भए अहिले संस्कृत ग्रन्थहरू यहाँ पाइँदैन थियो, किनभने त्यो लेख्ने नै परम्परा टुटेर जान्छ। तर
संस्कृतमै त्यो चलिरहेकोले अहिलेसम्म पनि जाने पनि नजाए पनि बुझे पनि नबुझे पनि त्यो परम्परा चाहिँ चलिरहेको छ। यसलाई यो एउटा नारायणदास यो विक्रमशील बिहारमा जे शिक्षा संस्कृत भाषामा दिइरहेको छ त्यो ओरिजिनल भाषामा अहिले काठमाडौँमा सुरक्षित छ, तर यसलाई विकास गर्नुपर्ने यसको शिक्षाको वास्तविक त्यो भावना के हो, वास्तविक अर्थ के हो भन्ने यो स्थापना गर्नुपर्छ। स्थान यदि त्यो यदि पनि गर्न सकेन भने त्यो पछि यो पनि 50-100 वर्षमा लोप हुने चाहिँ नहोला भन्ने चाहिँ भन्न सकिँदैन। त्यसैले मेरो आशय यहाँ काठमाडौँ भाषामा काठमाडौँमा भएका गुरुहरूबाट तिब्बतन गुरुहरूबाट यसलाई कसरी संरक्षण गर्न सकिन्छ, के कुन माध्यमबाट अथवा शिक्षाबाट अथवा धन तन तन मन धन भन्छ अरे होइन उहाँ त्यसबाट यहाँका अब विद्वानहरू अथवा तिब्बतन गुरुहरूले पनि यदि दृष्टि पुर्याए हामी अझ यसलाई विकास गर्न अथवा भावना सिकाउने परम्परा र त्यसबाट त्यसलाई भावना गर्न पनि परम्परा त्यो टिकाउन सकिन्छ। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद मलाई यहाँ बोलाएर यति कुरा बोल्नु पाएकोमा एकदम एनबी टिभीलाई धन्यवाद छ। दर्शक एनबी टक आजलाई यति नै। हामीले पुष्पराज बजाचार्यज्यूसँग चाहिँ काठमाडौँको खास गरी नेवार बुद्धिज्म भनेर चिनिएको बौद्ध धर्मको अभ्यास, यसको निरन्तरता र पछिल्लो अवस्था के कस्तो रहेको छ, र काठमाडौँ उपत्यकामा चाहिँ बौद्ध धर्म अहिले कसरी अभ्यास गरिँदैछ र यो पछिल्लो पुस्तासम्म कसरी जाँदैछ भन्ने विषयमा चाहिँ कुराकानी गऱ्यौँ। यस्तै यस्तै संवाद र कुराकानीका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।